यो सोच आएको छ कि स्टार डाइरेक्टर एन्ड एबोभको प्रोग्राम हामीले बैंक्वेट हलमा राख्दैछौँ। यसको मतलब इन्युमरस स्टार डाइरेक्टर्सहरू तयार भइसक्नु भएको छ नेपालभित्र, यसको यो संकेत हो। बाँकी क्राउन पनि कमी छैनन्, किनकि पुरै स्टार लेभलको एभरेज टोटल स्टार लेभलको होटल हो। त्यहाँ अब क्राउन एन्ड एबोभको मिटिङ छ, मतलब 1-2 जनालाई त मिटिङ लिने होइन होला, त त्यो पनि धेरै नै छ। त सम्पूर्ण साथीहरूलाई जस्तो अहिले इन्द्र सरले जुन अहिले क्वेसन उठाउनु भएको थियो कि यो प्रोडक्ट्स कसैलाई महँगो लाग्न सक्छ यताउता, यो सम्बन्धमा हुन त यस्तो क्वेसनहरू आइ पनि रहन्छ बार बार। एक मिनट है, यस्तो क्वेसन्स त बार बार आउने गर्छ, तर यथार्थ फेरि बिल्कुल अलगै छ। जहाँ बैंक्वेट हलमा मिटिङ गर्नको लागि स्टार डाइरेक्टर एन्ड एबोभ तय गरिएको छ, स्टारको मुनि फेरि कयौं ब्रोन्ज होला, कयौं सिल्भर होला, कयौं गोल्ड होला, हैन? तपाईले कल्पना गर्न सक्नुहुन्छ। तो यत्रो एक तरफ यत्रो प्रगति छ, एक तरफ फेरि हामीलाई कहीं यस्तो पनि लाग्छ। त साथीहरूलाई म के भन्छु भने यो यथा दृष्टि तथा सृष्टि। तपाईँ हामीले जस्तो प्रकारको एक दृष्टि जस्तो सोच बनायौं फेरि त्यस्तै हुन्छ। बाँकी म तपाईहरुलाई बार बार के भन्छु भने कि हेल्दी लिभिङको सिस्टमको साथमा हेल्दी लिभिङको प्लेटफर्ममा एक सिस्टम जुडेको छ। क्वालिटी प्रोडक्ट्स मार्केटमा पनि तपाईले देख्न सक्नुहुनेछ। चाहे टुथपेस्ट यहाँ 100 रुपैयाँ पर्छ भने 100 रुपैयाँ भन्दा धेरैको टुथपेस्ट पनि तपाईले मार्केटमा पाउन सक्नुहुन्छ। 65 रुपैयाँ भन्दा धेरै महँगो साबुन पनि तपाईले पाउन सक्नुहुन्छ। चिया पनि तपाईले यो भन्दा महँगो पाउन सक्नुहुन्छ। तर यसमा यही छ कि मिडल क्लास व्यक्तिहरू प्राय यसमा आबद्ध भइरहेका हुन्छन् नि। मिडल क्लास क्याटेगोरीका व्यक्तिहरूले, मिडल क्लास व्यक्तिहरूले प्राय अलिकति सस्तो सामान खोज्ने, मेरो पनि त्यसमा म पनि इन्क्लुड छु, त्यस्तो हाम्रो पुरा इन्टायर लाइफ त्यसरी बित्यो। त्यो कारणले हामीलाई यस्तो लागेको हो। तर ध्यान राख्नु होला, 24 क्यारेट सुनको 24 क्यारेटकै भाव हुन्छ, 22 को 22 नै, 18 को 18 नै। 24 क्यारेट सुनलाई तपाईले 18 को भावमा बेच्दिनु भयो, त्यो भाव राखिदिनु भयो भने त मान्छेले फेरि सायद यो 18 क्यारेट भनेकै नै 24 क्यारेट होला भनेर सोच्छन्, त फेरि डिभ्याल्युड हुन्छ। त कम्पनीले कुनै पनि हालतमा यदि त्यसमा त्यो कन्टेन्ट छ भने त्यसको रेट अचानक तपाईलाई सस्तो गरिदिने भने तपाईले त्यसलाई स्वयं पनि भ्यालु गर्न सक्नुहुन्न, बुझ्नुभयो नि? तर मार्केटमा त्यही क्वालिटी प्रोडक्ट्स लिन चाहनु भयो भने पनि तपाईलाई महँगो पर्छ, किनकि मार्केटमा ओपन मार्केटमा कुनै पनि प्रकारको सिस्टम त्यसमा अट्याच छैन भने त्यही क्वालिटी प्रोडक्ट्सलाई तपाईले हेल्दी लिभिङको प्लेटफर्मबाट लिँदै हुनुहुन्छ भने, किनकि तपाईलाई थाहा छ जब तपाईले एउटा आफ्नो नागरिकता अथवा भ्यालिड आइडी लगाएर एउटा जुन रजिस्ट्रेसन नम्बर तपाईलाई प्राप्त हुन्छ, तपाईले त्यसमा साइन गर्नुहुन्छ, त्यो दिनदेखि तपाई हेल्दी लिभिङ नेपालको पार्टनर हुनुहुन्छ। तपाई यसको कस्टमर होइन, पार्टनर हुनुहुन्छ। त पार्टनर भइसकेपछि तपाईले यदि यो सिस्टमको हिसाबले तपाई अगाडि बढ्नु भयो भने 40 to 50% त तपाईले एज अ कन्ज्युमर निकाल्न सक्नुहुन्छ। 40 to 50% एज अ कन्ज्युमर नै तपाईले यसलाई मैले बार बार हिसाब पनि गरेर देखाइसकेको छु। यसमा तपाईले डिस्काउन्ट, तपाईको इन्सेन्टिभ, तपाईको जुन मन्थली बोनस मिल्छ, त्यसपछि तपाईको फ्री शपिङ, हैन? अनि त्यसपछि 10% को जुन तपाईको स्किम, यो 4 बेनिफिट्सलाई यदि प्रपरली तपाईले जोड्नु भयो भने 40 to 50% त तपाईले एज अ कन्ज्युमर पनि लिन सक्नुहुनेछ। भनेपछि मानव हर प्रोडक्ट्समा मानव तपाईको 100 रुपैयाँ तपाईको टुथपेस्ट पर्छ भने त्यसमा सम्पूर्ण बेनिफिट्सलाई यदि तपाईले माइनस गरिदिनु भयो भने 40% माइनस गरिदिनु भयो भने लगभग 60 रुपीस बन्न जान्छ, 60 रुपैयाँ। त 100 ग्रामको टुथपेस्ट 60 रुपैयाँमा मार्केटमा एकदम बिल्कुल थर्ड क्लासको ऐरे गैरे पनि तपाईले पाउन सक्नुहुनेछ, हैन? त तपाईको मतलब कम्पनीले यदि तपाई सिस्टमेटिक हिँड्नु भएको छ भने, सिस्टमको हिसाबले हिँड्नु भएको छ भने तपाईले कसैलाई जोइन नगरेर पनि इन्डिभिजुअल पनि तपाईले त्यति बेनिफिटको साथमा त्यसलाई सस्तो बनाउन सक्नुहुन्छ। त्यसपछि जुन लाखौंको इन्कम तपाईले प्राप्त गर्न सक्नुहुन्छ, त्यसपछि यसको मतलब कम्पनीले तपाईलाई एक सिस्टमको हिसाबले मार्केटको एक सामान्य प्रोडक्ट्सको रेटमा पनि तपाईलाई उपलब्ध गराइदिएको छ भने त्यही सिस्टमको माध्यमबाट तपाईलाई लाखौं करोडौं कमाउने मौका पनि दिएको छ। अब फेरि यो तपाईहरुलाई कयौंलाई नयाँ साथीहरुलाई त यस्तो लाग्छ कि यस्तो कहाँ हुन्छ, अब यस्तो तपाईको अगाडि भइरहेको छ। किनकि सिद्धार्थ सरले, चाहे सिद्धार्थ सरको जोइनिङ आई थिंक 2008 को हो, हैन? 2008 मा तपाई हामीले जस्तै अहिले त सायद हाम्रो यहाँ जोइनिङको लागि
जस्तो एनसी को हिसाबले 1600 रुपियाँ लाग्छ आईडी ग्रीन गर्नको लागि 30 पीबी भने इन्डियामा त्यही आईसीमा गर्दाखेरि 1000 रुपियाँ। त जति बेला 2008 मा जति बेला सिद्धार्थ सरले जोइनिङ गर्नुभएको थियो त्यति बेला लगभग 700 रुपियाँमा आईडी ग्रीन हुन्थ्यो, आईसी 700 रुपियाँमा हैन। त उहाँले भन्नुहुन्छ कि 700 रुपियाँमा पनि उहाँलाई 5 रुपियाँ पुगेको थिएन, 695 रुपियाँ दिएर चाहिँ उहाँले जोइनिङ गर्नुभएको थियो अरे। उहाँको पनि स्थिति खराब नै थियो किनकि अर्को कुनै दूसरा कम्पनीमा काम गर्नुहुन्थ्यो, दूसरा कम्पनीबाट कंगाल भएर फेरि लास्टमा ट्रेनिङ एज अ ट्रेनर मलाई ट्रेनिङ दिन आउँछ बाली सरको अगाडि, सर मलाई एज अ ट्रेनर राख्नु होला भनेर उहाँ एज अ ट्रेनर जागिर खान भनेर उहाँ जानुभएको थियो। तर सिद्धार्थ सरलाई किनकि गौतम बाली सरले चिन्नुहुन्थ्यो त उहाँले के भन्नुभएछ भने त्यति बेला कि म एउटा बाघलाई पिजडामा राख्न चाहन्न, किनकि सायद सिद्धार्थ सरको जुन क्वालिटी थियो उहाँलाई थाहा थियो होला, त्यो कारणले उहाँले जागिर दिनबाट नकार दिनुभयो। अनि त्यसपछि उहाँलाई सही शिक्षा दिनुभयो कि यदि जागिर खानुहुन्छ भने केही छैन, म 1 लाख रुपियाँ महिनाको दिन सक्छु, तर तपाईको योग्यता योभन्दा धेरै छ। त्यो कारणले उहाँले 1 लाख रुपियाँको जागिर दिनबाट उहाँलाई मना गरिदिनु भयो। त्यसपछि फेरि बाध्य भएर उहाँलाई कन्भिन्स गर्नुभयो र 695 रुपियाँ लगाएर उहाँले हेल्दी लिभिङको वेस्टिजको प्लेटफर्ममा 2008 मा जोइन गर्नुभएको थियो। 2008 पछि आजको समय छ 2022 त लगभग कति भयो 14 सालको समय भयो। तर यो 14 साल उहाँले कन्टिन्यू लाग्नुभयो, कन्सिस्टेन्सीको साथमा लाग्नुभयो हैन। आज उहाँले लगभग उहाँको हाईएस्ट चेक बनेको छ 1,68,00,000 एक महिनाको भारू है। अब त्यो भारूलाई नेपालीमा कन्भर्ट गर्नुभयो भने मेरो हिसाबले त 2 करोड भन्दा पनि धेरै हुन्छ, तै पनि एभरेज 2 करोड रुपियाँ पनि महिनाको वेस्टिजको प्लेटफर्मबाट लिइरहेका छन्, त्यो पनि 14 सालको एक सामान्य सानो समयमा। त सम्भव छ। अब नेपालमै तपाईले हेड अफिसमा जानुभयो भने कयौं साथीहरू कसैको 20 लाख छ, कसैको 5 लाख छ, कसैको 30 लाख छ, कसैको 6 लाख छ, कसैको 3 लाख छ हैन। त कयौं साथीहरूले यसरी बनाएर अब ती सम्पूर्ण साथीहरूको पनि यदि ब्याकग्राउन्ड चेक गर्नुभयो भने सिद्धार्थ सरको पनि ब्याकग्राउन्ड चेक गर्नु भने उहाँ कुनै खानदानी मान्छे होइन, न कुनै बिजनेस घरानाको हुनुहुन्छ, न कुनै ठुलो हाइफाई केही पनि। उहाँको फादरको यदि ब्याकग्राउन्ड चेक गर्नुहुन्छ भने एक सामान्य जागिर खानी मान्छे, त्यति बेलाको लगभग त्यही 5-6 हजार रुपियाँको जागिर खानी त्यस्तो व्यक्तिको सुपुत्र हुनुहुन्थ्यो उहाँ। भने आज तपाईँ हेल्दी लिभिङको प्लेटफर्ममा पनि जति पनि एचिभर हुनुहुन्छ, चाहे म होस् चाहे कोही पनि होस्, चाहे टेम्पा सरकै कुरा गर्नु, चाहे लोकेन्द्र सरकै कुरा गर्नु, चाहे हाम्रो भूमि उपाध्यायजीको कुरा गर्नु, चाहे अन्य कयौं साथीहरू हुनुहुन्छ, यी सम्पूर्ण साथीहरूको यदि ब्याकग्राउन्ड चेक गर्नुहुन्छ भने एकदम बिल्कुल आम मिडल क्लास फ्यामिलीबाट उहाँहरू बिलङ गर्नुहुन्छ। तर के काम गर्नुभयो? कन्सिस्टेन्टली कन्टिन्यू निरन्तर रूपमा, कोही लगातार 12 सालदेखि हुनुहुन्छ, कोही 10 सालदेखि हुनुहुन्छ। आई थिंक टेम्पा सर त मेरो हिसाबले लगभग 2008 देखि नै हुनुहुन्छ उहाँ पनि, सायद सिद्धार्थ सरकै आसपासमै उहाँको पनि जोइनिङ छ हैन। त 2000 लगभग 12-14 सालदेखि उहाँ निरन्तर हुनुहुन्छ। त्यस्तै कयौं साथीहरू यदि तपाईले उहाँलाई सोध्नु भयो भने उहाँहरूको एउटै खासियत के भयो भने चाहे लकडाउन भयो, चाहे कोरोना आओस्, चाहे बिजनेस चलोस्, चाहे सरकारले अनुमति दियोस् नदोस्, कुनै पनि विपरीत केही पनि विपरीत परिस्थितिमा पनि जस्तो लेभलमा जसरी चल्न सक्छ, किनकि जब यो प्लेटफर्म पाक साफ छ, यहाँ हामीले कसैको पनि 1 रुपियाँ कहिल्यै पनि लिँदैनौं। हर एक कस्टमरले, हर एक डिस्ट्रिब्युटरले हातों हात एक रियल बिजनेसको हिसाबले एक हातले पैसा दिनुहुन्छ भने अर्को हातले त्यो भन्दा धेरैको सामान अथवा सुविधा प्राप्त गर्न सक्नु भएको छ। त यस्तो पाक साफ बिजनेस छ भने यसमा डराउनु पर्ने अथवा अप्ठ्यारो मान्नु पर्ने अथवा रोकिनु पर्ने कुनै कारणै छैन। त जति पनि साथीहरूले आफूले आफूलाई यो प्लेटफर्ममा निरन्तर टिकाइरहनु भयो, म स्वयं पनि तपाईहरुको अगाडि छु। लगभग मेरो जोइनिङ त हुन त नचाहँदा नचाहँदै बाइ फ्लुक, अब यसलाई भगवानको प्रसाद मान्नु जे पनि मान्नु, म अर्को कुनै बिजनेसको क्रममा गएको थिएँ त उहाँहरूको रिक्वेस्टमा केही छैन, कसैको रिक्वेस्टलाई मैले हार्न नसकेर 2012 मा नै मैले रजिस्ट्रेसन गरेको थिएँ, 2012 मा नै हैन। तर किनकि म केवल अर्काको मन राख्नको लागि मात्र जोइन गरेको थिएँ, 2 सालसम्म जोइन गरेको 2 सालसम्म त्यति बेला पनि मैले
लगभग 700 रुपियाँको सामानहरू, त्यसमा चिया यस्तै स्याम्पू थियो। तपाईहरुको जानकारीको लागि 2 साल पहिले लिएको त्यो स्याम्पू मैले 2 साल पछि पनि त्यसलाई कन्ज्युम गरेको थिइनँ, किनकि म यो बिजनेसको लागि बिल्कुल सिरियस नै थिएन। कयौं साथीहरुलाई त्यस्तो हुन सक्छ, मैले पनि त्यो भोगेको थिएँ हैन। 2 साल पछि 2 सालसम्म त्यो राखिएको स्याम्पूलाई 2 साल पछि कुनै व्यक्तिको नजर गयो, उसले प्रयोग गर्यो, प्रयोग गरेर त्यसको रिजल्टको आधारमा उसले जब दुबारा डिमान्ड गर्यो त्यो सामानको, जोइनिङ भएको 2 साल पछि बल्ल फेरि मैले बल्ल यसको बारेमा सोचे सिरियसली। त्यसपछि लगभग 2015 पछि बल्ल हामीले यो बिजनेसलाई हामीले सिरियस लिएर हामीले काम सुरु गरेका थियौं हैन। तो यदि यो हिस्ट्रीलाई यदि हेर्नुहुन्छ भने डाइरेक्ट सेलिङको इन्डस्ट्रीमा जो व्यक्ति सिरियसली कन्टिन्यू कन्सिस्टेन्सीको साथमा यदि टिकेको छ भने यो बीचमा कयौं मेरो अगाडि पनि आरोह अवरोह, जसरी नेपालमा यो बीचमा भूकम्प पनि आयो हैन, कयौं कोभिड पनि आयो, यस्ता कयौं समस्याहरू पनि, कयौं चुनौतीहरू पनि आयो। डाइरेक्ट सेलिङको इतिहासमा पनि नेपालमा कयौं यस्ता अप्ठ्याराहरू पनि आए, कयौं चुनौतीहरू पनि आयो। यसको बावजुद पनि जब जसले पनि यो प्लेटफर्ममा आफूले आफूलाई टिकाइरह्यो निरन्तर, किनकि तपाईलाई थाहा छ डाइरेक्ट सेलिङको प्लेटफर्ममा तपाईले पुरा टाइम पुरा आहुति दिनु जरुरी पनि छैन, तपाईको पुरा सर्वस्व यसमा लागेको हुँदैन, पुरा केही, किनकि इन्भेस्टमेन्ट छैन त त्यसमा यस्तो केही लागेको हुँदैन। तर यो नलागेको कारणले पनि व्यक्तिले फेरि सिरियसली पनि लिँदैन, कन्सिस्टेन्टली आफूले आफूलाई लिएको हुँदैन। यसको प्लस पोइन्ट पनि छ, माइनस पोइन्ट पनि छ, किनकि तपाईले कहीं 1 लाख रुपियाँ लगाउनु भएको छ, 2 लाख रुपियाँ लगाउनु भएको छ, 5 लाख रुपियाँ लगाउनु भएको छ, त तपाई बाध्य भएर बिहान 5 बजे गएर धूपबत्ती जलाउन थाल्नुहुन्छ आफ्नो पसलमा। अथवा कहीं जागिर खानु भएको छ भने तपाईलाई थाहा छ त्यो जागिर 20,000 को जागिर कहिले पाइएको? तपाईले लगभग 16 सालको लामो पढाइ गर्नु भएको छ, नर्सरी देखि लिएर तपाईले कसैले बीए गर्नु भएको छ, एमए गर्नु भएको छ, अथवा कसैले बीकम गर्नु भएको छ, जे पनि गर्नु भएको छ, त्यो 15-16 साल लामो तपाईको पढाइको कारणले जब गएर तपाईलाई त्यो 20,000 को जागिर मिलेको छ। तपाईले जति चुनौती भए पनि, घाम भए पनि, बरसात भए पनि, हिलो भए पनि, बसले कराए पनि, हप्काए पनि, जे भए पनि तपाई जागिरमा गएरै छाड्नुहुन्छ हैन, किनकि तपाईको त्यसमा लामो एक इन्भेस्टमेन्ट छ। तर डाइरेक्ट सेलिङमा एउटा के विडम्बना छ भने यसमा तपाईको केही लागेकै छैन, तपाईले टाइम पनि अहिले धेरै दिनु भएकै छैन, तपाईले यो 15-20 सालको जुन पढाइ गर्नु भएको छ त्यो स्पेशली तपाईले डाइरेक्ट सेलिङको लागि गर्नु भएको छैन। अनि त्यसपछि तपाईको यसमा केही इन्भेस्टमेन्ट पनि छैन। इन्भेस्टमेन्टको नाममा ज्यादा म सजेस्ट गर्छु केवल फास्ट एड गर्नको लागि। फास्ट एड मतलब तपाईको 15-16 हजार रुपियाँमा फास्ट एड भएको हुन्छ। यदि कन्सिस्टेन्सी पनि गर्नु भएको छ भने तपाईले 5,000 को सामान किन्नु भएको हुन्छ, 5,000 5500 को सामान किन्नु भएको हुन्छ हैन। त्यो इन्भेस्टमेन्ट छैन त साथीहरु फेरि सिरियस हुनुहुन्न, फेरि अलिकति पनि समस्या आयो, बुढाले हप्काइदियो, त्योही दिन बिजनेस छोड्दियो। घरमा कुनै पनि प्रकारको यस्तो सपोर्ट भएन, बिजनेस छोड्दियो। आज त घाम लागिरहेको छ, के जानी, त्यहीँनिर बिजनेस छोड्दियो। बर्सात छ, के गर्ने, बिजनेस छोड्दियो। तपाईले भनेको टाइममा तपाईको भाउचर आएन, चेक आएन, त्यही बिजनेस छोड्दियो। अपलाइनले भने थियो यस्तो तर भएन, त्यही बिजनेस तपाईले छोड्दिनु भयो। अचानक तपाईले फेस वाश प्रयोग गर्नुभयो, अचानक के अरे तपाईले कुट्नु पनि भयो, मान्छे पनि मर्यो पनि भने जस्तो, अनि यहाँनिर अलिकति बिबिरा आयो, त्यही तपाईले बिजनेस छोड्दिनुहुन्छ हैन। तपाईले स्पुन खानुभयो, अचानक तपाईको पेट त्यो दिन दुखो, त्यो दिन तपाईले बिजनेस छोड्दिनुहुन्छ। यस्ता कयौं सानातिना कारणहरू हुन्छ, त्यसको कारणले तपाईले बिजनेस छोड्दिनुहुन्छ। अचानक तपाईको घरमा तपाईको काका आउनु भयो, काकाले भन्नुभयो कि तेरो के रे जागिर राम्रोसँग चलाएको थिएन र त यस्तो धन्दामा लागिस्, बस फट्ट यस्तो भनिदिनु भयो। बस त्यति शब्द के आउनु पर्ने थियो, तपाईले त्यही बिजनेस छोड्दिनु भयो। तो यस्ता कयौं अनगिनत सानातिना पिच्चु यस्ता प्रब्लम्सले पनि तपाईलाई बिजनेसबाट तपाईलाई शहीद बनाइदिन्छ, यो बिजनेसबाट तपाईलाई हटाइदिन्छ, किनकि तपाईको यहाँ केही लागेको छैन। सो यसमा प्लस पोइन्ट पनि छ, माइनस पोइन्ट पनि छ। त्यो कारणले म के भन्छु भने तपाईलाई रोक्नलाई कुनै पनि प्रकारको यहाँ फाउन्डेसन छैन। अब तपाईको बोस पनि छैन, तपाई जागिरमा आज जानु भएन, 3 दिन जानु भएन विदाउट एनी इन्फर्मेसन, पर्सि पटक
तपाईलाई बोसले जुन क्लास लिन्छ सायद त्यसपछि फेरि तपाईँ त्यसरी त्यो गल्ती गर्नु। अब तपाईको यहाँ त कोही बोस पनि छैन, तपाईको अपलाइनले भन्यो भने पनि तपाईलाई कराउन त कराउँदैन, सम्झाउन सक्छ। अब तपाईलाई थाहा छ केवल सम्झाएको आधारमा त हामी कहिल्यै सम्झाउँदैनौँ, किनकि हामी त त्यही छ नि एकदम बिल्कुल बिना लाठी त हामी केही बुझ्दैनौँ। सो यहाँ अलिकति तपाईले प्रब्लम्स पनि अनुभव गर्न सक्नुहुन्छ। तपाईको बोस पनि छैन, तपाईको इन्भेस्टमेन्ट यहाँ लागेको छैन, तपाईले त्यति ठुलो समय दिनुभएको छैन, जब तपाईको केही पनि लागेको छैन, तपाईले केही पीडा यहाँबाट झेल्नु भएको छैन, त तपाईलाई त्यो छोड्नलाई पनि इजी लाग्छ। त्यो कारणले 90% व्यक्तिहरू डाइरेक्ट सेलिङमा असफल हुने अरू कुनै पनि कारण छैन, सबैभन्दा ठुलो कारण भनेको यही हो। त्यो कारणले म तपाईलाई के भन्छु भने डाइरेक्ट सेलिङमा सफल हुनको लागि एउटा मेजर फर्मुला एउटै मात्र, त्यो हो टिकिरहनु। टिक्नु भन्छ नि, यो टिक्नु नै महत्त्वपूर्ण छ। यो सानातिना सम्पूर्ण प्रब्लमको बावजुद आफूले आफूलाई त्यो भिजनको साथमा, त्यो लक्ष्यको साथमा, म देशको समृद्धिको लागि यो प्लेटफर्ममा छु, म समाज परिवर्तनको लागि यो प्लेटफर्ममा छु, म आफ्नो मनोभूमिलाई बदल्नको लागि यो प्लेटफर्ममा छु, मेरो आफ्नो परिवारको एक स्ट्याटसलाई बदल्नको लागि म यो प्लेटफर्ममा छु, आफ्नो परिवारको स्वास्थ्यको लागि यो प्लेटफर्ममा छु। यदि तपाईले यस्तो ड्रिमको साथमा लगातार टिकिरहनु भएको छ भने यो प्लेटफर्ममा तपाईलाई सफल हुनबाट कसैले पनि रोक्न सक्दैन। यो 100% मेरो आफ्नो बिती आत्मकथा हो, हैन? म पनि आज यदि यहाँ तपाईको अगाडि एक सफल देखिन्छु भने, हुन त सफलताको कयौं प्यारामिटर हुन्छ। म आज 3 लाख 4 लाखमा सन्तुष्ट भएर बस्न चाहन्न। मलाई त महिनाको 1 करोड रुपैयाँ चाहिएको छ, मेरो घरको छतमा मलाई हेलिकप्टर पनि चाहिएको छ। हुन त मैले मेरो ड्रिममा मैले कयौं ठाउँमा घोषित पनि गरिसकेको छु। त मेरो लक्ष्य ठुलो छ, सायद त्यो कारणले म अहिले पनि टिकिरहेको छु, हैन? बीचमा कयौं यस्ता च्यालेन्ज पनि आए होला, तैपनि म टिकिरहेको छु। त आज म यहाँ पुगेको छु त मैले पनि त्यही फर्मुला अपनाई, जो हो टिकिरहनु। किनकि प्रब्लम त अवश्य आउँछ नै आउँछ, चुनौती त आउँछ नै आउँछ। या त हाम्रो साहस छैन, यदि साहस छ भने यो साहसको साथमा कयौं चुनौती त छँदैछ। तपाईलाई म बार यही भन्छु कि तपाईको यो सफलताको यो यात्रामा कयौं काँडाहरू, कङ्कटहरू, पत्थरहरू त बाटोमा अवश्य छन्। त्यसलाई तपाईले एक एक गरेर हटाउनु सक्नु नै हुन्न। तपाईले जति तपाई हुनरमन्द खेलाडी भए पनि तपाईले यो सम्पूर्ण अप्ठ्यारा चुनौतीहरूलाई हटाउनै सक्नुहुन्न। तर एक चीज तपाईले गर्न सक्नुहुन्छ कि तपाईले आफ्नो खुट्टामा, आफ्नो पैतालामा एउटा राम्रो गतिलो जुत्ता अथवा चप्पल लगाउन सक्नुहुन्छ। यो सम्पूर्ण सानातिना कङ्कटहरू, सानातिना ढुङ्गाहरूबाट तपाई इजिली बस्न सक्नुहुन्छ। हो त्यस्तै आफू भित्र, आफ्नो माइन्डमा एक यस्तो सुरक्षा कवच हमेशा बनाइराख्नु कि यो प्लेटफर्ममा म आफूलाई जबसम्म सफल हुन्न तबसम्म बनाइराख्छु। सफलताको एउटै मात्र फर्मुला भनेको जबसम्म सफल हुन्न तबसम्म म लागिरहन्छु। Until success, I will continue. I will be here. तो यो अटुट विश्वासको साथमा यदि तपाई लागिरहनु भयो भने त डेफिनेटली हेल्दी लिभिङको प्लेटफर्ममा तपाईलाई कसैले पनि रोक्न सक्दैन। यो महँगो सस्तो भन्ने कुरा केही पनि बिल्कुल माइनर हुन जान्छ। यत्रा ठुला अचिभमेन्ट्स आएका छन् कि उनीहरूलाई चाहिँ महँगो लागेको छैन होला, जुन हामीलाई महँगो लागिरहेको छ। अनि फेरि अर्को कुरो म के भन्छु भने कम्पनीको हातमा त तपाईलाई सस्तो सामान पनि दिन सक्छ, तर यदि सस्तोमा त्यो सामान दियो भने जुन तपाईले मार्केटबाट लिइरहनु भएको छ त्यसको साथमा सिस्टम छैन। तपाई मैले एउटा एक गजबको उदाहरण पनि दिन्छु। कसैको मानव ससुराको कपडाको व्यापार छ। अब आफ्नो ज्वाइँ साहबलाई हर साल लगाउन चाहिने जति पनि कपडाहरू छ फ्रीमै दिनुहुन्छ उहाँले। अब मलाई जवाब दिनु, त्यो ज्वाइँ साहब जसले ससुराले दिनुभएको फ्रीको कपडा लगाएर बस्नुहुन्छ, त्यो फ्रीको कपडा लगाएर के त्यो व्यक्ति कहिले अमीर बन्न सक्छ र? बन्न सक्दैन नि। सस्तो मात्र होइन, तपाईले फ्रीमा पनि यदि यो प्रोडक्ट दिने भने तपाई अमीर बन्न सक्नुहुन्न। सो म सम्पूर्ण साथीहरूलाई, किनकि यो सबै चिज सोच्नको लागि कम्पनीसँग एउटा ठुलो इन्टायर टिम छ। एक माइनर पोइन्टलाई हामीले यदि पीबी दिएका छौं, हैन,
पीबीबाट तपाईलाई पैसा आउँछ। अब त्यो पीबी आउनु भन्दा पहिला कम्पनीले पुरै मार्केटमा सर्वे गरेको हुन्छ, यो क्याटेगोरीको प्रोडक्ट्स मार्केटमा कति कतिमा बिकिरहेको छ, अब यसको रेट हामीले कति गर्दा ठीक हुन्छ, अब फेरि यसको कति पीबी गर्यो भने टिमलाई कति कमिसन डिस्ट्रिब्युट भएको हुन्छ। त यस्तो पुरा सर्च गरेर बल्ल त्यसको एमआरपी निर्धारित गरिएको हुन्छ। सो सम्पूर्ण साथीहरूलाई म निश्चिन्त भएर बस केवल हाम्रो एटिट्युड हैन, हाम्रो सोचलाई मजबुत बनाएर जो तपाईको अगाडि जे छ सिस्टम, कम्पनीले जुन तरिकाले, जुन प्राइसिङको साथमा, जुन पीबी को साथमा, जुन सिस्टमको साथमा तपाईको अगाडि दिएको छ, यसलाई हुबहु यदि अपनाउनु भयो भने तपाईलाई सफल हुनको लागि अलिकति सजिलो हुन्छ अनि अलि चाँडै पनि हुन्छ। अब त्यसलाई तपाईले सोच्न थाल्नु भयो भने यो आपसे आपमा फेरि एकदम पेचिदो हुन्छ। एक व्यक्ति एक जर्मनी हैन अनि नेपाल घुम्न आएछ, अनि त्यसपछि उसको नजर कहाँ पुगेछ, एउटा भैँसी फार्ममा। भैँसीमा त्यहाँ त भैँसी फार्ममा त काला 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 पुरा भैँसीहरू, प्राय सेतो भैँसी त हुँदै हुँदैन, कालै हुन्छ प्राय भैँसीहरू। अनि त्यसपछि जर्मनीमा चाहिँ प्राय अब गाईहरू यताउता जे पनि छ, टाटे पाटे सेता एउटा यस्तो यस्तो, अनि यहाँ चाहिँ भैँसीको बिना भुत्लाको बिल्कुल कालो भैँसी। अनि त्यो वैज्ञानिकले हेरेछ, दुध दोहिरहेको देखेछ, अनि त्यसपछि दुध दोहिरहेछ बाल्टीमा सेतो। अनि त्यसपछि उसको दिमागमा प्रश्न आएछ कि यार यो कालो भैँसी अनि दुध सेतो अनि घाँस चाहिँ खाइरहेछ हरियो, यो कसरी छ? अब पुरा दिमाग लगाएछ, पुरा दिमाग लगाएछ। 6 महिना 7 महिना 8 महिना 10 महिना पुरा बितेछ। अनि त्यसपछि त्यो सोलुसन उसलाई आउँदै आएनछ। अनि लास्टमा गएर त्यो किसानलाई सोधेछ कि यो कसरी सम्भव छ? अनि किसानले भनेछ कि हेर भाइ, अब त यदि यो के अरे भैँसी कालो, दुध सेतो, खान्छ हरियो, अब यो सबै चिज सोचिस् भने त एक गिलास दुध पनि पिउन सक्दैनस्। म वर्षौंदेखि टन्न दुध पिरहेको छु, दही खाइरहेको छु, पनिर खाइरहेको छु, घिउ पनि खाइरहेको छु, म बिल्कुल सन्तुष्ट छु। त खाममुखा 10 महिनादेखि अब यो भैँसी किन कालो अनि दुध सेतो किन निक्ल्यो भनेर यसमा त लागिरहेछस्। उसले यसरी जवाब दिएछ। त तपाईहरुलाई पनि यही क्वेशन छ। अब यो सोच्नलाई सजिलो कि दूधको बेनिफिट लिनलाई सजिलो? त मेरो हिसाबले दूधको फटाफट बेनिफिट लिनु, दूध खाउनु, टन्न एकदम आफूलाई हेल्दी रहनु, त्यो नै सायद सजिलो हुन्छ। अब वैज्ञानिकले भने कि पृथ्वी गोलो छ। अब तपाई यो सोच्नु कि होइन म त मान्दिन, म एकपटक यसलाई घुमाएर हेर्छु अथवा हेर्छु गोलो छ कि छैन। अब त्यसलाई साबित गर्नको लागि तपाईलाई कति वर्ष लाग्छ, कति सुविधा, कति साधन लाग्छ तपाईलाई नै थाहा छ। अब म त्यो गोलो छ छैन घुमाएर हेर्छु भनेर लाग्नु सजिलो कि ठिकै छ गोलो भनेको छ गोलै होला भनेर मान्नु सजिलो? त मेरो हिसाबले मान्नु सजिलो हो। त्यस्तै हेल्दी लिभिङको प्लेटफर्म, किनकि यो एक आपसमा, किनकि यो 2 दिनको बिजनेस होइन, किनकि हेल्दी लिभिङको प्लेटफर्म वेस्टिजको जुन हिस्ट्री छ लगभग 18 साल पुरानो छ। 18 साल भन्दा पहिला पनि यसको जुन टिम म्यानेजमेन्ट छ, यिनीहरूले लगभग हर 3 डाइरेक्टर्सले 15-20 साल दुनियाँको नामी टप अर्गनाइजेसन, टप डाइरेक्सन कम्पनीमा काम गरेर भनिन्छ वेस्टिजको प्लान डिजाइन गर्नु भन्दा पहिला विश्वको लगभग 1000 अलग अलग डाइरेक्सन प्लानलाई, मार्केटिङ प्लानलाई चेक गरेर स्टडी गरेर बल्ल यो वेस्टिजको प्लानलाई डिजाइन गरिएको थियो। भनेपछि जब यति दिमाग लागिसकेको छ त फेरि हामीले दिमाग लगाउनु सायद जरुरी छैन, तर जे छ यदि त्यसमा पोजिटिभ एटिट्युडको साथमा अब हाम्रो ऊर्जा चाहिँ यहाँबाट हामीले कसरी लेभल अचिभ गर्ने, यहाँबाट हामीले कसरी 1 लाख रुपैयाँ, 2 लाख रुपैयाँ, 3 लाख रुपैयाँ, 4 लाख रुपैयाँ, मतलब 5 लाख रुपैयाँ महिनाको कसरी आउँछ हो, त्यो पोइन्टलाई जान्नको लागि दिमाग लगाउनु हैन। स्टार डाइरेक्टरको लेभल कसरी आउँछ र स्टार डाइरेक्टरकै लेभलमा पनि म्याक्सिमम इन्कम कति आउन सक्छ, त्यो कुन पोइन्टबाट आउन सक्छ हो, त्यसमा चाहिँ अलिकति दिमाग लगायौं भने सायद हाम्रो सफलता अलिकति छिटो अनि चाँडै हुन सक्छ
र सहज रूपमा हुन सक्छ। त सो सम्पूर्ण साथीहरूलाई, किनकि यो कुलो र कुरो भन्छ नि, यसलाई जताडा जताडा मोडे पनि मोडिरहन्छ, तर हामीले चाहिँ त्यहाँ मोड्नु जरुरी छ जहाँबाट हाम्रो रिजल्ट आउँछ। यानी हाम्रो हर काम चाहिँ रिजल्ट ओरिएन्टेड भयो भने तर्क वितर्क कुतर्क यो सबै गर्नु त राम्रो हो, यसपछिको रिजल्ट चाहिँ के आइरहेछ, इट इज मेजरेबल। सो सम्पूर्ण साथीहरूलाई जहाँ पनि हुन त मैले यो जति पनि तपाईहरुलाई भनिरहेको छु, तपाईले भोलि फेरि अरूलाई पनि जवाब दिनुपर्ने हुन्छ। त्यो कारणले मैले यसलाई डिटेल्समा भनिरहेको छु, किनकि तपाईले 100% सुन्नु भयो भने बल्ल 50% अरूलाई भन्न सक्नुहुन्छ। सो म्याक्सिमम गेन गर्ने कोसिस गर्नुपर्ने जरुरी हुन्छ। सो मैले अलिकति यसरी डिटेल्समा भनेको छु। त एट अ ग्लान्समा समअपमा के भन्न चाहन्छु भने हेल्दी लिभिङको प्लेटफर्म अहिलेसम्म पनि एट प्रेजेन्टमा पनि पुरा इन्टायर टिम यसलाई कसरी बेटर बनाउने, कसरी बेहतर बनाउने, कसरी राम्रो बनाउने, डाइरेक्ट सेलिङ जुन एक बदनाम इन्डस्ट्री हो हाम्रो नेपालमा हैन, जबकि यो दुनियाँको सबैभन्दा पुण्यदायी, यो भन्दा नेक काम केही पनि हुनै सक्दैन। मेरो आफ्नो भित्री विश्वास हो, यसलाई म प्रुभ पनि गर्न सक्छु। तैपनि यो हाम्रो देशमा बार बार बदनाम भयो भने यसलाई सही रूपमा ल्यान्डिङ कसरी गर्ने, तो यसको लागि हेल्दी लिभिङ नेपाल लगातार सर्चमा छ, लगातार अनुसन्धानमा छ, लगातार प्रयोग गरिरहेको छ। तपाईहरुले पनि बीचमा यस्तो केही देख्छ भने नेगेटिभ आफू भित्र नराखिकन तुरुन्तै आफ्नो अपलाइनसँग शेयर गर्ने, अनि त्यसपछि यदि सम्भव हुन्छ भने हेल्दी लिभिङको टिम म्यानेजमेन्टसँग पनि तपाईले शेयर गर्न सक्नुहुन्छ। अल्टिमेटली यो हाम्रो बिजनेस हो, यसको हामी मालिक हौं, यसका हामी नोकर होइनौं, यसका हामी 60% प्रॉफिटको हामी पार्टनर हौं हैन। 40% त लगभग तपाईले त्यो डिस्काउन्ट जुन मार्केटको हिसाबले तपाईले पाउनुहुन्छ भने लगभग 60% चाहिँ के रे प्रॉफिटको तपाई हामी पार्टनर हौं। सो समानान्तर जिम्मेदारी तपाई हाम्रो बीचमा पनि छ। आई थिंक आज पनि समयले डाडो काटिसकेको छ। पुनः फेरि हामी भोलि मिल्ने छौं। होलीको फेरि पनि शुभकामना। सम्पूर्ण दिग्गज साथीहरु हुनुहुन्छ, उहाँहरुले धैर्यपूर्वक सुन्नुभयो, त्यसको लागि धन्यवाद। बाकी हिजो पुष्पा कोइराला ज्यू को तर्फबाट एउटा स्पेशल क्वेशन पनि आएको थियो, त्यसको जवाब दिन्छु भनेर पनि भनेको थिएँ। यो सेसनलाई फेरि हामी भोलिको सेसनमा यो टपिक्सलाई हामी भोलिको सेसनमा सामेल गर्नेछौं। त्यति बेलासम्मको लागि म पनि बिदा लिन चाहन्छु। थ्यांक यू भेरी मच। थ्यांक यू। विश यू वेल। Thank you so much, sir. Thank you all of you, sir. Thank you, sir. Wish you well. Thank you, sir. Thank you, sir. Thank you very much.